ल हेरौँ त अस्ति हामीले न्यूटन्स ल अफ ग्रेभिटेसन प्रुभ गरिसकेका छौं। भन्नाले F बराबर G m1 m2 by d स्क्वायर हुन्छ भनेर हामीले प्रुभ गरिसकेका छौं। यो एक्जाममा सोधिसकेको क्वेशन हो। स्टेट एन्ड प्रुभ न्यूटन्स ल अफ ग्रेभिटेसन भनेर त्यसको लागि हामीले F is directly proportional to m1 m2 गर्यौं। त्यस्तै F is inversely proportional to 1 by d स्क्वायर गर्यौं। यो दुवैलाई कम्बाइन गर्दा F is proportional to m1 m2 by d स्क्वायर गरेका थियौं। यो साइन हटाउनको लागि हामीले एउटा कन्स्टेन्ट राख्यौं g m1 m2 by d स्क्वायर। यसरी हामीले न्यूटन्स ल अफ ग्रेभिटेसन प्रुभ गरेका थियौं। अब यसमा g को बारेमा अस्ति हामीले कुरा गरिसकेका छौं। g भनेको एउटा कन्स्टेन्ट हो जसको एउटा फिक्स्ड भ्यालु हुनेछ 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। यसको युनिट हुनेछ न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। र यो g को मिनिङ चाहिँ के हो त्यो पनि हामीले भनिसकेका छौं। लास्टमा यहाँ के आइदिएको थियो भने g is equal to f आएको थियो, अथवा यो ग्रेभिटेशनल कन्स्टेन्ट भनेको नै एउटा फोर्स हो। कस्तो फोर्स रहेछ त भन्दा दुईवटा मासहरु 1 केजी का मासहरुलाई 1 मिटर को डिस्टेन्समा राख्दा जति फोर्स एप्लाई होला यिनीहरुको बीचमा फोर्स अफ ग्रेभिटेसन होला, त्यो ग्रेभिटेशनल फोर्सलाई नै हामी के भन्ने छौं युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट हो भन्ने छौं। त्यो की पोइन्टमा लेखिसकेको छ, की पोइन्ट हामी शेयर गर्ने छौं। अब त्यसपछि अलिकति यसैमा हामीले थपेका थियौं कि यसमा यसका केही केसहरु छन्। अब माथिपट्टि हेरौं त यो फर्मुला छ। यो फर्मुलामा फ्याक्टर्स अफेक्टिङ ग्रेभिटेशनल फोर्स छ। यसमा कुन कुन फ्याक्टरले असर गर्छ त्यो पनि हामीले पढिसक्यौं। जस्तै m1 भनेको एउटा मास हो, m2 भनेको अर्को अब्जेक्टको मास हो। यो दुवै मासको प्रोडक्टले असर गर्छ ग्रेभिटेशनल फोर्सलाई, अथवा प्रोडक्ट अफ मास बढी भयो भने फोर्स पनि बढी हुन्छ र प्रोडक्ट अफ मास कम भयो भने फोर्स पनि कम हुन्छ। डाइरेक्टली प्रोपोर्शनल देखिएकै छ। त्यसैगरी यहाँ जो डिस्टेन्स बिट्विन देम छ यो डिस्टेन्सले पनि के गरेको हुन्छ असर गरेको हुन्छ। डिस्टेन्स घट्यो भने फोर्स बढ्छ, डिस्टेन्स बढ्यो भने फोर्स घट्ने गर्छ। ठीक छ। अब यसमा फ्याक्टर्स अफेक्टिङ भएको कुनै क्वेशन आइदियो भने एक्जाममा व्हाट आर द फ्याक्टर्स अफेक्टिङ भनेर कुनै क्वेशन आइदियो भने हामी तरिका के हो त भन्दा त्यसको फर्मुला खोज्ने छ। त्यसको फर्मुलामा जुन जुन प्यारामिटर्सहरु चेन्ज हुन्छन् तिनीहरुले मात्रै यसलाई असर गर्छ। जस्तै यहाँ चेन्ज हुने भनेको मास चेन्ज हुन सक्छ, यो मास पनि चेन्ज हुन सक्छ। यिनीहरुले यो फोर्सलाई असर गर्छन्, इफेक्ट गर्छन्, अफेक्ट गर्छन्, अथवा जो यो डिस्टेन्स छ यो पनि चेन्ज हुन सक्छ, यसले पनि यसलाई असर गर्छ। तर अब बच्यो यसमा जो यो जी बचेको छ यो जी ले चाहिँ यो फोर्सलाई असर गर्दैन, किनभने जी को भ्यालु अलवेज के हुन्छ कन्स्टेन्ट हुन्छ। यो जी ले यसलाई असर गर्दैन, कन्स्टेन्ट भ्यालु भएको कारणले असर हुँदैन। अब यस्ता क्वेशनहरु आइदियो भने फर्मुलामा जाने कुन कुन प्यारामिटर चेन्ज भइराछन् तिनीहरुले असर गर्छ। अर्को एक्जाम्पल एउटा जस्तै p बराबर hdg हामीले पढेको हुनुपर्छ, 8 क्लासमा प्रुभ गरेको हुनुपर्छ। लिक्विड प्रेशर भनेको hdg हुन्छ। h भनेको हाइट अफ द लिक्विड, त्यस्तै d भनेको डेन्सिटी अफ लिक्विड र g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो। अनि यसमा तीनवटै क्वान्टिटीहरु चेन्ज हुन सक्छ, g पनि चेन्ज हुन सक्छ, d पनि चेन्ज हुन सक्छ र h पनि चेन्ज हुन सक्छ। त्यसो भए त h ले पनि p लाई असर गर्छ, d ले पनि p लाई असर गर्छ र g ले पनि के गर्छ p लाई असर गर्ने गर्छ। भने व्हाट आर द फ्याक्टर्स अफेक्टिङ लिक्विड प्रेशर भन्ने क्वेशन सोधियो भने h पनि हो, d पनि हो, g पनि हो। यसरी जुन जुन प्यारामिटरहरु चेन्ज हुन्छन् त्यो सबैले के गर्छ असर गर्छ। अब यसैमा हामीले थपिएका थियौं अस्ति यसैका केही केसहरु छन्। f बराबर g m1 m2 by d स्क्वायर छ हाम्रो फर्मुला पढे अनुसारको। अब यसमा हामी दुईटा काम गर्ने छौं। एउटा काम के गर्छौं भने एकचोटी मासलाई चेन्ज गर्छौं
जो यहाँ मासहरु छन् m1 m2 यसलाई चेन्ज गर्छौं तर डिस्टेन्सलाई के गर्छौं कन्स्टेन्ट राख्छौं डिस्टेन्सलाई के गर्छौं कन्स्टेन्ट एउटा केस यो हुन्छ यो फर्मुलामा मासहरुलाई चेन्ज गर्ने छौं डिस्टेन्सलाई कन्स्टेन्ट राख्छौं एउटा काम यो गर्छौं त्यसैगरी दोस्रो काम के गर्छौं भने मासलाई कन्स्टेन्ट राख्छौं र डिस्टेन्सलाई के गर्छौं चेन्ज गर्ने छौं यसरी यसै फर्मुलाबाट हामी दुईटा केसलाई डेराइभ गर्दै यो केस हामीले अस्ति गरिसकेका छौं मास चेन्ज गर्ने डिस्टेन्सलाई कन्स्टेन्ट राख्ने केस गरिसकेका छौं अस्तिको क्लासमा हामीले हेर्यौं जस्तै सर्टकटमा यसो रफ गरिहालौं f बराबर g m1 m2 by d स्क्वायर यो कति बेला छ एउटा मास m1 अर्को मास m2 यिनीहरुको बीचको डिस्टेन्स d छ भने यो कन्डिसनमा यिनीहरुको बीचको फोर्स लागेको हुन्छ f को भ्यालु यति हुनेछ यसलाई हामी इक्वेसन नम्बर 1 भन्छौं अब हाम्रो केस के हो भने मासलाई चेन्ज गर्ने तर डिस्टेन्सलाई के गर्नु पर्यो फिक्स राख्नु पर्यो जस्तै यहाँको डिस्टेन्स हेरौं त यो डिस्टेन्स मानौ 5 मिटर छ 5 मिटर अहिले छ अर्को केसमा पनि हामी के गर्दै छौं 5 मिटर राख्छौं डिस्टेन्सलाई चेन्ज गर्दैनौं तर मासलाई चेन्ज गरौं चेन्ज पनि दुई तरिकाले गर्न सकियो बढाउन पनि सकियो घटाउन पनि सकियो एकचोटी बढाएर हेरौं त यो दुवै मासहरुलाई हामी दोब्बर गर्दियौं मासेस आर इन्क्रिज्ड बाइ 2 टाइम्स दुई गुणाले प्रत्येक मासहरु बढेका छन् भन्नाले m1 को ठाउँमा अब m1 राख्न पाइएन कि 2m1 राख्नु पर्ने हो मास दोब्बर गर्दै छौं त्यसैगरी m2 को ठाउँमा पनि m2 राख्न पाइएन कि 2m2 राख्नु पर्ने छ तर डिस्टेन्स कन्स्टेन्ट भएको कारणले जहाँनेरि d थियो यो फर्मुलामा अहिले पनि के राख्नु पर्ने छ d नै राख्नु पर्ने छ अब राखिहेरौं त एकचोटी फिगर यसो बन्ला मास ठ्याक्कै दोब्बर यसको भन्दा दोब्बर अब m1 भएन कि 2m1 अर्को मास पनि ठ्याक्कै दोब्बर m2 भएन कि 2m2 र दूरी चाहिँ अहिले पनि के हुन्छ डिस्टेन्स बिट्विन देम इज कन्स्टेन्ट व्हिच इज d अब नयाँ फोर्स हेरौं त यहाँनेरिको फोर्स थियो हाम्रो f यो फर्मुलामा तर यहाँनेरि मासहरु चेन्ज भइसकेका छ भने पक्कै पनि फोर्स पनि चेन्ज हुनेछ फोर्स चेन्ज हुन्छ भनौं सुरुमा अहिले फोर्स इन्क्रिज हुन्छ अथवा डिक्रिज हुन्छ त्यसको बारेमा हामीलाई अहिले भन्न मिलेन फोर्स के हुन्छ हामी त्यही हेर्न खोज्यौं भेरिएसन अफ फोर्स व्हेन मासेस आर चेन्ज यसको टपिक चाहिँ त्यो थियो फोर्स कसरी चेन्ज भइरहेको अब फोर्स चेन्ज भइरहेको अब यहाँ f थियो यहाँनेरि f लेख्न मिलेन यहाँ के लेख्नु पर्ने हो f1 चेन्ज भएर आयो सेम यही तरिकाले भेल्यु राख्ने हो भने g को ठाउँमा g नै हुनु पर्यो किन g त कन्स्टेन्ट हो त्यसैगरी d को ठाउँमा पनि d नै हुनु पर्यो यो पनि कन्स्टेन्ट राखेका छौं हामीले d को स्क्वायर को ठाउँमा d स्क्वायर हुनु पर्यो तर m1 र m2 लाई हामीले चेन्ज गरिसकेका छौं m1 को ठाउँमा कति राख्नु पर्ने भयो त भन्दा 2m1 र m2 को ठाउँमा कति राख्नु पर्ने हो 2m2 राख्नु पर्ने छ नयाँ केसको लागि यो केसको लागि यो सबै अस्ति गरिसकेका छ रिकल मात्रै हो यो केस तल्लो केस छुटेको भएर हामी आज यो रिकल गर्दै छौं अब यसलाई अलिकति मिलाएर लेख्ने हो भने f1 बराबर 2 2 जा 4 हुन्छ नम्बर यहाँ पनि 2 छ यहाँ पनि 2 छ 2 2 जा 4 g m1 m2 बाइ के हुनेछ d स्क्वायर हुनेछ 2 2 जा 4 अगाडि लेख्यौं अब यसो इक्वेसन नम्बर 1 मा हेर्दा जो पछाडीपट्टिको क्वान्टिटी छ यसलाई त हामी के लेख्न सक्ने रहेछौं भन्दा f1 बराबर 4 अगाडि छ यो टोटल गोलो घेरा हालेको क्वान्टिटी छ त्यसलाई हामी इक्वेसन 1 अनुसार f लेख्न सक्छौं यसलाई इक्वेसन नम्बर 2 भन्छौं अब यसो यहाँबाट एउटा कन्क्लुजन निकालौं जो यो फोर्स छ पुरानो फोर्स f हो नयाँ फोर्स मास दोब्बर गरिसके पछाडीको फोर्स चाहिँ f1 is equal to 4 times f भन्नुको मिनिङ पुरानो फोर्सलाई 4 ले मल्टिप्लाई गर्ने हो भने बल्ल नयाँ फोर्स आउँदैछ अथवा f1 is greater than f पुरानो फोर्स भन्दा नयाँ फोर्स चाहिँ के छ ग्रेटर छ भन्नाले यदि मासहरु बढायौं दोब्बर गरिदियौं दुवै मासलाई 2 टाइम्स ले इन्क्रिज गर्यौं भने तिनीहरुको बीचमा लाग्ने फोर्स चाहिँ 4 टाइम्स ले के हुने रहेछ इन्क्रिज हुन्छ 4 टाइम्स ले इन्क्रिज हुन्छ ठीक छ 4 टाइम्स ले के हुनेछ इन्क्रिज हुनेछ अब यसमा हामी
अरु मासहरुलाई के गर्न सक्छौं त अझै मासहरुलाई चेन्ज गर्न सक्छौं। यो त एउटा मात्र केस हो। दुवै मासहरुलाई दोब्बर गर्यौं एउटा केस हो। अब अनेक केस हामी लिन सक्छौं। एउटा मासलाई मात्रै दोब्बर गर्न पाइयो, m1 लाई मात्रै दोब्बर गर्न पाइयो, अर्को केसमा m2 लाई मात्रै दोब्बर गर्न पाइयो, अर्को केसमा दुवै मासहरुलाई ट्रिपल गर्न पाइयो, 3 टाइम्सले बढाउन पाइयो। तर कन्डिसन के हुनु पर्यो यो केसको लागि, डिस्टेन्स शुड बी कन्स्टेन्ट। डिस्टेन्स चाहिँ अलवेज फिक्स हुनु पर्यो। त्यो चाहिँ अस्तिको होमवर्क थियो। मासहरुलाई ट्रिपल गर्ने र मासहरुलाई के गर्ने हाफ गर्ने, यो दुईवटा केस चाहिँ अस्तिको हाम्रो होमवर्क थियो। यो हामी आफै गर्न सक्छौं। यसको लागि हिन्ट पनि मैले त्यहाँ भनिदिएको थिएँ। मासहरु ट्रिपल गर्दा m1 को ठाउँमा कति राख्ने 3m1 र m2 को ठाउँमा कति राख्ने 3m2। त्यसैगरी हाफ गर्ने बेलामा m1 को ठाउँमा m1/2 लेख्ने र m2 को ठाउँमा m2 बाइ के गर्ने 2 गर्ने। डिस्टेन्स त्यही राख्ने। के आउँछ बढेर आउँछ घटेर आउँछ त्यो केस हामी आफै गर्न सकिहाल्छौं। त्यो प्र्याक्टिस आफैले गर्ने। अब रह्यो हाम्रो सेकेन्ड केस। सेकेन्ड केसको लागि यो हेरौँ त। अब पहिलेको केस हामीले मास चेन्ज गर्यौं, डिस्टेन्स कन्स्टेन्ट राख्यौं। अबको केसमा मासलाई के गर्नेछौं कन्स्टेन्ट राख्छौं, डिस्टेन्सलाई चेन्ज गर्छौं। अब एक्जाम्पल फेरि हेरौँ। एउटा मास m1 एउटा मास m2, डिस्टेन्स यिनीहरुको बीचमा d, फोर्स चाहिँ लाग्यो यिनीहरुको बीचमा g m1 m2/d² लागेको छ। अब मास त्यही राख्नु पर्ने छ। मास त्यही राख्नुको मिनिङ m1 को ठाउँमा m1 नै राख्नु पर्यो र m2 को ठाउँमा के राख्नु पर्यो m2 नै राख्नु पर्यो। अबको हाम्रो केस डिस्टेन्स इज गोइङ चेन्ज। डिस्टेन्स के भइरहेछ चेन्ज भइरहेछ। डिस्टेन्सलाई पहिला यहाँ d थियो, अबको डिस्टेन्सलाई हामी d1 मान्ने छ। d1 बराबर चेन्ज दुई तरिकाको थियो। बढाउन पनि सकियो घटाउन पनि सकियो। एकचोटी बढाएर हेरौँ त डिस्टेन्सलाई। पहिलाको डिस्टेन्स भन्दा अबको डिस्टेन्स के गर्यौं 2 टाइम्स गर्यौं। पहिलाको d थियो, अबको नयाँ डिस्टेन्स 2 टाइम्स भन्नाले पहिलाको मासहरु 2 मिटर टाढा थियो भने अबको त्यही मासहरु 4 मिटर टाढा राखेका छन्। दूरीलाई बढाएका छन्। अब दूरीलाई बढाउँदा फोर्स त पक्कै पनि चेन्ज भयो होला, कि त बढ्यो कि त घट्यो। अब बढ्यो कि घट्यो त्यसको लागि हेरौँ त। यसलाई इक्वेसन 1 भनेर छोडेका छौं। अबको नयाँ फोर्स हामी F1 नै लेख्ने छौं। चेन्ज भएर आयो। दूरी बढाउने बेलामा फोर्स चाहिँ के भयो चेन्ज भयो। घट्यो कि बढ्यो त्यो आफै आइहाल्छ, यहाँनेरि आफै आयो। अहिले चेन्ज हेरौँ। F1 बराबर g m1 को ठाउँमा m1 नै छ। हेरौँ त यहाँ कम्पेयर गर्न सजिलो छ। m1 को ठाउँमा m2 छ, m2 को ठाउँमा पनि के छ m2 नै छ। तर तलपट्टिको जो डिस्टेन्स छ हाम्रो यो फर्मुलामा d² जो छ त्यसको ठाउँमा अब हामी d² राख्न पाइएन कि d1 को के गर्नुपर्ने छ स्क्वायर राख्नुपर्ने छ। किनभने अहिलेको केसको दूरी चाहिँ d हैन कि d1 हो। त्यो d1 भित्र के छ फेरि 2d छ। अब यहाँ राखिहेरौँ। F1 बराबर g m1 m2 बाइ जो d1 छ त्यो d1 को भ्यालुलाई d को टर्ममा लेख्दा के आउनेछ 2d को होल स्क्वायर। यहाँ कन्फ्युज हुने हैन है। यहाँनेरि लेख्ने तरिका अलिकति कन्फ्युजन हुन सक्छ। हेरौँ त हामी जनरली यसो लेखौँला g m1 m2 बाइ 2d² लेखिदियो भने यसमा र यसमा फरक छ है। फेरि m1 m2 बाइ 2d को होल स्क्वायरमा फरक छ। किनभने यहाँ 2d² भनेको d को मात्र स्क्वायर हो, 2 मा स्क्वायर छैन। तर यहाँ नेरीको जो छ यो भनेको 2 को पनि स्क्वायर हो, d को पनि स्क्वायर हुनुपर्ने यो हो। किनभने d1 राखेका छौं यहाँ। हेरौँ त d1 भनेको 2d हो। अब यहाँ भ्यालु कति आयो त F1 बराबर g m1 m2 बाइ 2 को स्क्वायर 4 हुने भो र d को स्क्वायर d²। अब अलिकति मिलाएर लेख्दा यसो लेख्न पाइयो। F1 बराबर 1/4 यसलाई 1/4 लेखौं र यतापट्टिको जो यो क्वान्टिटी छ मैले गोलो घेरा हाल्दै छु यहाँ। यो गोलो घेरा हालेको क्वान्टिटीले इक्वेसन 1 अनुसार के बताउँछ F बताउँछ। अब विचार गरौँ त। F भनेको पुरानो फोर्स हो। दूरी दोब्बर गर्ने बेलामा फोर्स चाहिँ घट्यो कि बढ्यो विचार गर्न सकिन्छ। घट्यो होला कि बढ्यो होला यसो
विचार गरौँ त घट्ला कि घट्यो कि बढ्यो ल भनौँ त यहाँनेरि विचार गरौँ ल f1 बराबर अघिल्लो केसमा 4 f r फोर्स बढ्या थियो 4 ले मल्टिप्लाई हुने बेलामा फोर्स के भइरहेको थियो बढ्यो तर अहिलेको केसमा फोर्स के भइरहेछ 4 ले मल्टिप्लाई भएको छ कि डिभाइड भएको छ डिभाइड भएको छ भने फोर्स चाहिँ घटेर आएको छ अब बुझौँ त डिस्टेन्सलाई दोब्बर गर्ने बेलामा फोर्स चाहिँ घट्यो घट्यो पनि कतिले 4 टाइम्स अब यहाँ लेख्ने बेलामा कसरी लेख्नु पर्यो फोर्स इज डिक्रिज्ड बाइ 4 टाइम्स फोर्स इज decreased by 4 times when distance between them is double अथवा increased by 2 times distance लाई बढाउने बेलामा फोर्स चाहिँ घट्छ 4 गुणाले घट्छ दोब्बर बढाउने बेलामा 4 गुणा सेम अब दोस्रो केस त यसैको यो पनि हाम्रो होमवर्क नै हुनेछ यो केसको लागि होमवर्क हुनेछ अब मासहरुलाई के राख्ने फेरि पनि सेम राख्ने m1 m2 लाई के राख्ने सेम डिस्टेन्स जो छ डिस्टेन्सलाई अहिलेको केसमा हामीले दोब्बर गर्यौं तर अबको केसमा डिस्टेन्सलाई हामी आधा गरेर हेरौं त घटाएर हेरौं त फिगर यस्तो बन्ने हो यहाँ m1 यहाँनेरि m2 यहाँनेरिको जो d1 छ त्यो d1 बराबर d बाइ के लेख्नु पर्ने छ आधा गरिराछ आधा गरेर हेरौं त अब यहाँ पहिलो इक्वेसन हाम्रो यही बन्छ पहिलो इक्वेसन यही बन्छ दोस्रो इक्वेसन को लागि नयाँ फोर्स यहाँनेरिको फोर्सलाई f1 लेख्ने छौं f1 = g m1 m2 as it is र d1 को स्क्वायर हुनेछ यहाँनेरिको जस्तै हो d1 को स्क्वायर तर त्यो d1 भित्र अगाडि 2d थियो भने अब 2d छैन कि अब d बाइ के छ 2 त्यो राखिरौँ त f1 = g m1 m2 बाइ d1 को ठाउँमा के राख्नु पर्ने छ यहाँ हेर्न सकिन्छ d1 को ठाउँमा d बाइ के राख्ने 2 को होल स्क्वायर यहाँ ब्रैकेट दिने बेलामा विचार गर्नुपर्ने छ यहाँ 2d को होल ब्रैकेट हो यहाँ d बाइ 2 को होल ब्रैकेट d बाइ 2 को मात्र हैन कि यस्तो हैन d स्क्वायर बाइ 2 हैन है फेरि यसरी d बाइ 2 को होल ब्रैकेट हो अब यहाँ फेरि हिसाब गरौँ त g m1 m2 बाइ d स्क्वायर d को स्क्वायर अपॉन 2 को पनि स्क्वायर हो यो 4 डिनोमिनेटर को पनि केमा आयो डिनोमिनेटर मा आयो अब हाम्रो म्याथमेटिक्स को रुल अनुसार यो 4 चाहिँ कहाँ जान्छ माथि माथि गएको भएर के बन्ने भयो त 4 माथि आयो g m1 m2 बाइ के हुनेछ d स्क्वायर अब इक्वेसन 1 मा हेर्दा यो त के छ f छ f1 बराबर 4 इन्टु के हुने भयो ल हेरौँ त अब फोर्स बढ्यो कि घट्यो फोर्स बढ्यो बढ्यो कसरी बढ्यो दूरी के गर्ने बेला आधा गर्ने बेलामा फोर्स बढ्यो बढ्यो पनि कतिले 4 टाइम्स ले बढ्यो भन्नाले इन्भर्सली प्रोपोर्शनल त क्लियर देखिरहेछ डिस्टेन्स घट्यो भने फोर्स बढ्दै छ डिस्टेन्स बढ्यो भने फोर्स चाहिँ के भइराछ घट्दै छ यसरी हामी यो दुईटा पनि हाम्रो होमवर्क हुनेछ यो केस गर्यौं एउटा यो एउटा गर्यौं यो दुईवटा हाम्रो आफै लेख्नु पर्ने छ के छ सकिन्छ आफै लेख्न की पोइन्टमा छैन त्यो अस्तिको क्लासमा एउटा केस चाहिँ लेखिदिएको छ त्यहाँ सुरुमा लेट m1 m2 भनेर मान्ने f बराबर g m1 m2 बाइ d स्क्वायर इक्वेसन 1 मान्ने नाउ मास इज आर इन्क्रिज्ड बाइ 2 टाइम्स गर्ने 2 टाइम्स ले बढाइसकेपछि नयाँ फोर्स बन्यो f1 बन्यो फेरि त्यसलाई इक्वेसन 2 भन्ने अथवा त्यसलाई सल्भ गर्दै जाने f1 बराबर यति टाइम्स f भनेर अस्ति भाषा लेखिदिएको छ त्यही ल्याङ्ग्वेजमा यो पनि लेख्नु पर्छ यो थियो हाम्रो ग्रेभिटेसन सम्बन्ध र ग्रेभिटेसनमा हामीले के पढ्यौं त भन्दा ग्रेभिटेसनको डेफिनेसन पढ्यौं एउटा एक त्यसको युनिट पढ्यौं न्यूटन हुन्छ ग्रेभिटेसन भनेको फोर्स हो युनिट हुन्छ त्यसको हामीले न्यूटन्स ल अफ ग्रेभिटेसन पढ्यौं ग्रेभिटेसनका इफेक्टहरु पढ्यौं त्यसपछि न्यूटन्स ल अफ ग्रेभिटेसन प्रुभ गरिसकेपछि त्यस भित्र भएको ग्रेभिटेसनल कन्स्टेन्ट g को बारेमा पढ्यौं त्यसको मिनिङ पढ्यौं त्यसको युनिट पढ्यौं सबै कुरा पढ्यौं र त्यही फर्मुलाबाट हामीले केसहरु पढ्यौं दुई तीनवटा केसहरु फोर्स कसरी चेन्ज हुन्छ मास चेन्ज गर्ने बेलामा फोर्स कसरी चेन्ज हुन्छ र डिस्टेन्स चेन्ज गर्ने बेलामा फोर्स कसरी चेन्ज हुन्छ घट्छ अथवा बढ्छ त्यो हामीले गरिसक्यौं ग्रेभिटेसन भन्ने टपिकमा अहिलेलाई त्यति मात्रै छ यदि कुनै क्वेशन पेपरहरुमा छुटेछ भने हामी त्यो पेपर सल्भ गर्ने बेलामा गरौँ न अब यहाँनेरि हामीसँग दुईवटा एउटा थ्योरी छ मोडल छ त्यो मोडलको बारेमा हेरौँ एकचोटी
जियोसेन्ट्रिक थ्योरी छ एउटा, जियोसेन्ट्रिक मोडल भनेको छ एउटा, र अर्को हाम्रो यसैमा हेलियोसेन्ट्रिक मोडल। हेलियोसेन्ट्रिक, जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिक मोडल। अब यसमा यो दुईवटा के रहेछन्, एक नम्बरको क्वेशन सोधेको हुन्छ, व्हाट इज हेलियोसेन्ट्रिक मोडल भनेर क्वेशन सोधे आउन सक्छ, अथवा व्हाट इज जियोसेन्ट्रिक मोडल। एउटा बुझ्यो भने अर्को आफै बुझ्छ। एउटा बुझ्नको लागि हिन्ट छ हामीसँग, पहिला यसलाई बुझिहालौँ। जियो को मिनिङ हुनेछ अर्थ हुन्छ, जियो भनेको अर्थ हुन्छ, जहाँ पनि वर्ड युज गर्दा जियो को मिनिङ अर्थ हुन्छ, जिइओ, जियो भनेको अर्थ हुन्छ। अब यही नामबाट क्लियर भएर जाउँ त, जियो अर्थ, सेन्ट्रिक भनेको सेन्टरमा, अर्थ केमा छ, सेन्टरमा छ भन्न खोजे, अर्थ सेन्टरमा भएको मोडल हो। अब त्यसले भन्न खोजे के हो त्यसमा जाउँ। पहिला वर्ड क्लियर होस्, जियो भनेको अर्थ, सेन्ट्रिक भनेको सेन्टरमा, अर्थ केमा छ रे, सेन्टरमा। अब यसो रहेछ, त्यसो भए यो अर्थ बिचमा छ, अर्थ बिच। अब बाँकी बचेका अरू प्लानेटहरू जो पनि छन्, मार्स, जुपिटर, भिनस, सन, जो पनि छन्, स्टारहरू, प्लानेटहरू, एस्टेरोइडहरू जो पनि छन्, त्यो सबै यसको वरिपरि घुम्छन्। जस्तै यो एउटा प्लानेट P1 भनौँ, अर्को प्लानेट P2, त्यसै गरी प्लानेट मात्र होइन कि यसको वरिपरि सन पनि यसैको वरिपरि घुम्छ। हेरौँ त, जियोसेन्ट्रिक, अर्थ चाहिँ सेन्टरमा, अर्थ सेन्टरमा छ भने बाँकी बचेका सबै हेभनली बडिजहरू जो पनि छन् त्यो सबै यसको वरिपरि के हुन्छन्, रिभल्भ हुन्छन् भन्छ यो मोडल। यो मोडलको भनाइ अनुसार त्यही रहेछ, के रहेछ, अर्थ इज एट सेन्टर एन्ड अल द रेस्ट हेभनली बडिज आर रिभल्भिङ अराउन्ड द अर्थ। अर्थ चाहिँ बीचमा हो, त्यसको वरिपरि सबै घुमिरहेछ यो मोडल अनुसार। बडा अचम्मको कुरा हो कि होइन। तर 16th सेन्चुरीमा, 16th सेन्चुरी, थाहा छ 16th सेन्चुरी भनेको 16औं शताब्दीमा आएर निकोलस कोपर्निकस, निकोलस कोपर्निकस, निकोलस कोपर्निकस भन्ने साइन्टिस्टले के गरिदियो त भन्दा, यो थ्योरी गलत छ भने, यो थ्योरी रङ छ भन्नाले अर्थ बीचमा भएर अरू प्लानेट यसको वरिपरि जो घुम्ने सिस्टम छ यो होइन भन्छ, त्यो रङ हो भन्छ। त्यसो भए सही के हो त, राइट के हो, त्यो गलत हो भने राइट के हो त भन्दा हेलियोसेन्ट्रिक मोडल। हेलियो भन्नाले सन इज एट द सेन्टर एन्ड रेस्ट अल प्लानेट्स एन्ड एस्टेरोइड्स आर रिभल्भिङ अराउन्ड द सन। सन चाहिँ बीचमा हो, त्यसको वरिपरि अरू घुमिरहेछन्, अरू प्लानेटहरू घुमिरहेछन् भन्ने पत्ता लगाउने मान्छे भनेको को रहेछ, निकोलस कोपर्निकस। कतिमा, 16th सेन्चुरीमा। भने यो मोडल चाहिँ त्यसपछि ल हेरौँ त, यो दुवैको बारेमा की पोइन्टमा लेखिदिएको छ, म यहाँ पढिदिन्छु। हेलियोसेन्ट्रिक मोडलमा निकोलस कोपर्निकस लेखा छु 16th सेन्चुरी। यो पत्ता लगाउने मान्छे कहिले पत्ता लगायो त्यो लेख्यो, सन इज कन्सिडर्ड टु बी द सेन्टर अफ सोलर सिस्टम। सोलर सिस्टमको सेन्टर भनेको केलाई कन्सिडर गरियो, सन, एन्ड अदर हेभनली बडिज रिभल्भ अराउन्ड द सन। बाँकी रहेका हेभनली बडिजहरू सनको वरिपरि के हुन्छन्, रिभल्भ हुन्छन् भन्छ यो मोडलमा। एक नम्बरको क्वेसन आउन सक्छ है। ल, यो थियो हाम्रो ग्राभिटेसन सम्बन्धी। अब एउटा टपिक सकियो, ग्राभिटेसन सकियो। अब यसमा स्टार्ट हुनेछ हाम्रो ग्राभिटी। ग्राभिटी भन्ने टपिक स्टार्ट है। पछि थप्न मिल्दैन, दिनै लाने दिन्छ।